कृष्णाय सद्देशिक विद्वद्वरिष्ठं सुगुणाविरामम् अनङ्गरार्यं गुरुवर्यमीडे योगे महाभारतेन विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तत्कर्मवतु अवतु वक्तारम् ओम शांति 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 अत्यंत मंगनी व्याकरण चक्षु श्रोत्रम अथो वल्लभेन्द्रियाणि ब्रह्मोपनिषदं माहं ब्रह्मपुर्यं मां निराकरोत् शांति शांति शांति। द्वितीय श्लोक सूत्र र उपनिषद मात्र यहाँ उद्धृत भएको हुनाले उसको व्याख्या गर्दा विलम्ब हुन्छ र यसको अर्थ सामान्य रूपले यहाँ बताइन्छ। फेरि तत्प्रकारमा पुनः परमात्माको अधीन हुन्छ, परायत हुन्छ। तत्श्रुते श्रुति में इस प्रकार बताएको हुनाले ये आत्मनिष्ठन आत्मनोन्तर यम आत्मा निवेद यम आत्मा यमयति लेखेको छ, नियमन गर्छ भनेर श्रुतिमा उल्लेख गरेको हुनाले जीवात्माको कर्तृत्व परमात्माको अधीन छ। अब परमात्माको अधीन विधि निषेध शास्त्रको विषय जीवात्मा कसरी बन्छ? शास्त्रको विषय बन्दछ। पराधीन कर्तृत्व छ भने विधि निषेधको विषय कसरी हुन्छ भनेर सिद्धा इत्यादि परमात्मा हो जो अनुमन्त्रित हो। जीवात्मा पहिले प्रथम प्रवृत्ति में कर्म गर्न जब लाग्छ पर जीवात्माको प्रयत्नलाई कस्ता प्रकारको कर्म गर्दैछ भन्ने यस्ता प्रकारको प्रयत्नलाई देखेर परमात्माले दिनु, यति नै हो पराधीन कर्तृत्व हो। परमात्माको अधीन कर्तृत्व भनेको परमात्माले कर्तृत्व त्यो परमात्माले जीवात्माले पहिलेको प्रयत्नलाई अपेक्षा दिएर उहाँले अनुमति दिनुहुन्छ। त्यस पछाडि पहिलो अनुमति दिनु, त्यस पछाडि परमात्मा उदासीन भएर स्वतन्त्र हुन्छ क्रिया गर्नलाई। त्यो अनुमन्त्रित्व अनुमति दिनु परमात्माले, जीवात्मा स्वतन्त्र हुन्छ। यस प्रकारले मानिस विहित प्रतिसिद्ध अवैयर्थ्यादिभ्य विधान गरेका गर भनेर गर नगर भनेर जो शास्त्रले भन्छ, यो यस्ता प्रकारको शास्त्रलाई विधि निषेध शास्त्रलाई व्यर्थ नहुन दिनु कि जीवात्मालाई स्वतन्त्र छोडिएको हुन्छ। परमात्माको प्रयत्न अनुमति सहित जीवात्मा कर्म गर्नमा क्रियामा स्वतन्त्र हुन्छ। यसरी स्वीकार गर्दा विहित शास्त्र र निषिद्ध शास्त्र व्यर्थ हुँदैनन्। जीवात्मा प्रवृत्ति निवृत्तिमा स्वतन्त्र हुन्छ। यो सूत्रबाट बताइयो। यसैलाई यहाँ भाष्यकारले पनि भन्दै हुन्छ, यति आत्मना एव कर्तृत्व, कर्तृत्व आत्माको नै छ, जीवात्माको छ।
परम पुरुष अनुमति छ। परमात्माको केवल अनुमतिको सहयोग छ। अनुमति सहित जीवात्मा विनिषेध रूप कर्ममा गर्नमा स्वतन्त्र हुन्छ। इत्युक्तमेव तयो। जीवात्मामा कर्तृत्व छ, परमात्माको अनुमतित्व सहित जीवात्मा शास्त्रले बताएको कर्म तुम अविधीयत एके। जीवात्मा परमात्माको अंश हो। कसरी भन्दा व्यपदेशात् भेद व्यवहार गरेको हुनाले पृथक आत्मानं प्रेरितारं च मत्वा सकारणं कर्णाधिपाधिपः भनेर जीवात्मालाई परमात्मादेखि भिन्नता बताएछ। भेद पृथक आत्मानं परमात्मानं भेदवा पृथक आत्मानं प्रेरितारं च मत्वा परमात्मालाई भेद को अन्यथा के होता भेद अभेद रूपले पनि परमात्मा सजीवात्मालाई तो भेद परमात्मा अंश भन्दा सम्बन्ध हुन्छ। अन्यथा के बताउँछन् भन्दा दास किताब दास शब्द दुई प्रकारको छ आएको। अहिले श्रुति आउँछ, श्रुति उद्धृत गर्दा ब्रह्मदासा ब्रह्मे कितवा इमे ब्रह्मैव कितवा श्रुति आउँदैछ। तो एउटा दास ब्रह्मदासा शब्द हो सेवक र शूद्रलाई बोध गर्छ। जो यो दास कितवादित्वम ब्रह्मदासा दास और किताब किताब माने ब्रह्मदासा किताब किताब बनो किताब धूर्त जुवारी ब्रह्म ब्रह्म को अभिवचन एक अरू पनि प्रमाण ब्रह्मको अंश सिद्ध हुँदा समस्त प्राणीहरू परमात्माका सर्वेश्वरका पाद भनेको अंश। जस्तै
चार पाद एक अंश मन्त्रवर्ण पादों से विश्वाभूति ब्रह्म का अंश बताइन्छ। तो मन्त्रवर्णबाट पनि सिद्ध हुन्छ यो कि जीवात्मा परमात्मा अंश हो। स्मृतिमा पनि छ। गीतामा पनि परमात्माको प्रकाशमा यिनीहरूको एक देश हुन्छ उसको त्यो प्रभावदेखि कहिल्यै पृथक भएर रहन सक्दैन। प्रकाश आदि पर्दैछ। प्रकाश जस्तै जीवात्मा परमात्माको अंश हो। प्रकाशमा पदार्थको जस्तै प्रकाश हो। प्रभा प्रकाशमा एक देश हुन्छ अंश प्रभा त्यो कहिले पृथक हुन भएर रहन सक्दैन। पृथक भएर हुन्छ उसको अंश। त्यस्तै प्रकारले आदि शब्दले जाति गुण शरीर यिनी सबैलाई पनि लिएछ। जस्तै गुणवान पदार्थको गुणयुक्त पदार्थको गुण एक देश हुन्छ उसको अंश मानिन्छ। जस्तै शरीरवाला पदार्थको शरीर एक देश अंश हुन्छ। विशिष्ट वस्तुको एक देश उसको अंश मानिन्छ। यस्तै प्रकारले तथापि यो परमात्मामा जो विशेषणभूत अंशभूत जीवात्मा हो त्यसको जस्तो स्वरूप हुँदैन। जस्तो यो हुन्छ जस्तो स्वभाववाला जीवात्मा जो परमात्माको अंशभूत जीवात्मा जस्तो स्वभाववाला जस्तो स्वरूपवाला हुन्छ नैवम पर परमात्मा यस्तो हुँदैन। यस्तै विलक्षण हुन्छ। अहिले उदाहरणद्वारा दिइन्छ। स्मरन्ति च स्मरणमा पनि स्मृतिमा पनि पराशर आदिको स्मृतिमा पनि के बताइएको छ जीवात्मालाई अंश बताइएको छ। अब नैवम पर भने त्यो जीवात्माको जस्तो स्वभाव जस्तो स्वरूप हुन्छ त्यस्तो एवं पर न परमात्मा हुँदैन। परमात्माको स्वरूप स्वभाव हुँदैन भनेर जो भने थियो त्यसमा अब जीवात्माको स्वरूप स्वभाव बताइदैछ। अब परमात्माको हृदय कस्तो विलक्षणता छ त्यो बताइदैछ श्रुतिद्वारा। अनिशया सोचति मुह्यमानः समाने वृक्षे पुरुषो निमग्नः अनिशया सोचति मुह्यमानः। यसरी पूर्ण यसको आकार हो श्रुतिको। एक शरीरमा दुई आत्मा छन्। समाने वृक्षे पुरुषो निमग्न एक शरीर रूपी एक वृक्षमा दुईटा पुरुष छन्। एउटा हो जीवात्मा एउटा परमात्मा। जो जीवात्मा हो त्यो कस्तो छ भन्दा अनिशया सोचति मुह्यमान समाने वृक्षे पुरुषो निमग्न अनिशया सोचति मुह्यमान। त्यसै शरीरमा बसेको जो जीवात्मा हो अनिशया मुह्यमान सोचति। अनिशा भनेको ईश भिन्न प्रकृति। ईश माने ईश्वरदेखि भिन्न। यहाँ नयको अर्थ नईश अनिश भिन्नत्व अर्थ हो। अनिशया माने ईश भिन्नया ईश्वरदेखि भिन्न ईश्वरको अधीन रहने भएकी प्रकृतिले मुह्यमान मोहित भएको छ। सोचति शोक गरिरहेको छ। त्यही एउटै शरीरमा बसेको जीवात्मा।
जब दुष्म यदा पश्यति अन्यमीशम अस्य मानवति बीत शोक, यसको शोक कहिले निवृत्ति हुन्छ भन्दा यदा यदा जुष्टम अन्यम ईशम अस्महिमानम पश्यति इति बीत शोक भवति। जुन समयमा जुन अवस्थामा यो शोक गरिराखेको जीवात्मा आफूदेखि भिन्न, जुष्टम भनेको जुसी प्रीति सेवने धातु, प्रीतिपूर्वक सेवित, जुष्टको अर्थ हुन्छ प्रीतिपूर्वक सेवित, प्रेमपूर्वक सेवा गरिएको आफूदेखि भिन्न ईश्वरलाई जब र उसको महिमालाई जब पश्यति साक्षात्कार गर्छ, इति वेत शोको भवति, त शोक रहित हुन्छ, मुक्त हुन्छ जीवात्मा। तो जीवात्माको स्वभाव के बताइयो कि परमात्मा हो, एकै साथमा रहेर पनि मायाले मोहित भएर शोक गरिरहेको छ। त्यो जीवात्मा जब आफूदेखि भिन्न प्रेमपूर्वक सेवा गरिएका आफूदेखि भिन्न परम पुरुष ईश्वरको साक्षात्कार गर्छ र उसको महिमालाई देख्दछ, बुझ्दछ, तब बीत शोको भवति, शोक रहित हुन्छ, संसारदेखि मुक्त हुन्छ भनेर यो जीवात्माको स्वभाव बताइँदैछ। अब प्रकृति र जीवात्मा दुईटैको स्वभाव पहिले जो आइसकेको थियो श्रुति, शरणतो विद्या अमृतन्तु विद्या विद्या विद्ये ईशते यस्तु शून्य। शरणाम गरेको जो परिणामशीला अविद्या हो, प्रकृति हो। अमृतन्तु विद्या जो अमृत रूप बताएर थियो परम भोग्य रूपमा त्यो विद्या ज्ञान स्वरूप आत्मा हो। अब विद्या विद्ये, विद्या र अविद्या, विद्या भनेको जीवात्मा, ज्ञान रूप जीवात्मा, अविद्या भनेको विद्या विरोधी प्रकृति। विद्या र विद्या यी दुवैलाई यस्तो ईशते स अन्य, जो यी दुवैलाई शासन गर्दछ त्यो यिनदेखि भिन्न छ। तो परमात्मालाई तो विलक्षण शास्त्र बताइँदैछ, यिनी सब उसका अधीन छन्। यस कारणले जीवात्मादेखि परमात्माको स्वरूप विलक्षण दिन्छ। जुन स्वभाव और जुन स्वरूपमा जीवात्मा छ त्योदेखि भिन्न स्वरूप स्वभाववाला परमात्मा छ। यो दुईटैका स्वभाव बताइए। परमात्मा यी दुवैको शासन गर्नेवाला छ। तथा परमात्मा र जीवात्माको स्वभाव विलक्षण बताइँदैछ अहिले। प्राज्ञेन आत्मना संपरिस्वक्तो न बाह्यम किंचन वेदनान्तरम। अब यो सुसुप्ति विषयक श्रुति हो। सुसुप्ति अवस्थामा प्राज्ञ सर्वज्ञ परमात्माले संपरिस्वक्त, सुसुप्ति अवस्थामा जीवात्मा इन्द्रियहरूको वृत्तिलाई छोडेर नियन्त्रण छोडेर गएर परमात्मामा गएर सुत्छ, परमात्माको साथमा गएर रहन्छ। परमात्माले आलिङ्गित भएर रहन्छ सुसुप्ति अवस्थामा। जब परमात्माले आलिङ्गित भएर रहन्छ सुसुप्तिमा, त बाह्य र अन्तर्ज्ञान कुनै रहँदैन जीवात्माको त्यस बेला। त्यही बताइँदैछ, प्राज्ञेन आत्मना संपरिस्वक्त, सर्वज्ञ परमात्माद्वारा सम्यक परिस्वक्त, सम्यक प्रकारले आलिङ्गित भएको छ। न बाह्यम किंचन वेद, कुनै बाह्य विषयको पनि उसलाई ज्ञान छैन, बाह्य पनि जान्दैन। अन्तर भित्र जो सुख दुःख आदि अनुभव हुन्छ त्यो पनि हुँदैन उस अवस्थामा। यहाँ के बताइयो, जीवात्मा परमात्माले आलिङ्गित छ, ज्ञान बाह्य अन्तर ज्ञान रहित हुन्छ। त्यस अवस्थामा परमात्माले उसलाई आलिङ्गित गरेर रहेको छ। अरू पनि स्वभावमा परमात्माको विलक्षणता बताइँदैछ। तयोरन्या पिप्पलम स्वाद्वती अनस्नन्यो अभिचाकसेति। यो पनि त्यस्तै प्रकार छ। द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस्व जाते। दुई सुपर्ण छन् रे, एउटा वृक्षलाई आलिङ्गित गरेर रहेका छन्। ती वृक्षहरूमा एउटाले के गर्दैछ, ती वृक्ष ती दुईटै पक्षी, यहाँ जीवात्मा पक्षी भनेको सुपर्ण जीवात्मा र परमात्मालाई बताएछ। दुई पक्षी भनेर सुन्दर ज्ञान कर्म पंखवाला दुई छन् भनेर बताइयो सुपर्ण। त्यसमा एउटा वृक्षमा आश्रित छन्, शरीर रूपी एक वृक्षमा। जस्तै एउटा वृक्षमा पिपलको रुखमा
दुईटा चरा बसे जस्तै एक शरीर रूपी वृक्षमा दुई पक्षी विराजमान छन्। तयोरन्य, यी दुईको मध्यमा जीवात्मा र परमात्मा दुई पक्षीको मध्यमा अन्य भनेको परमात्मादेखि भिन्न जीवात्मा उसले के गर्छ? स्वादु पिप्पलमा ती, जस्तै उहाँको बसी चराले एउटाले पिपलका मीठा फल खान्छ, अर्को नखाएर बसेछ, त्यस्तै प्रकारले यहाँ पनि के छ? स्वादु पिप्पलमा ती। उहाँ शरीरको फल खान्छ चराले, यहाँ गर्दैछ शरीर रूपी शरीरको फललाई अति अनुभव गर्छ। त्यो के हो त भने कर्म, शरीरद्वारा गरेको कर्मको फल। स्वादु पिप्पल भनेको शरीरद्वारा गरेको कर्मफललाई एक पक्षीले अनुभव गर्छ। स्वादु पिप्पल मिठो फल खाँदैछ। अनस्नन अन्य अनस्नन, अन्य जो परमात्मा रूपी पक्षी हो त्यो अनस्नन, त्यो शरीरले गरेको फल, शरीर वृक्षको फललाई अनस्नन नखाँदै, असभोजने नखाँदै, अभिचाक स्थिति नखाएर त्यो कस्तो छ? अभिचाक स्थिति। पुनः पुनः अतिशयन प्रकाशते यदि अभिचाक स्थिति हो, परम प्रकाशमान छौ, नखाएर प्रकाशमान छ। यो त्यस फललाई खाएर के भएछ? दुखी छ। यस श्रुतिलाई भागवतबाट पनि अनुभव गरिन्छ। सुपर्णावेतौ सयुजौ सखायौ समानं वृक्षं परिसृजाते एकस्तयो खादति पिप्पलान्नम अन्यो निरन्नोपि वैन भूयान्। यो श्रीको अनुवाद रूप हो भागवत 1 स्कन्धको यो श्लोक। त यहाँ यसरी दिनौँ जीवात्मा र परमात्माको स्वभाव बताइदिन्छ। जस्तो जीवात्माको स्वरूप स्वभाव छ त्यस्तो परमात्माको छैन भनेर उदाहरण दिइँदैछन्। त एक वृक्षमा दुई छन्, त्यसमा एउटाले स्वादु पिप्पल शरीरले गरेको मिठो कर्मफल अनुभव गर्दैछ, अर्काले नखाएर परम प्रकाशमा छ, देदीप्यमान छ ऊ ईश्वर। अरू भेद बताइन्छ, विलक्षणता बताइन्छ। ज्ञाग्यौ द्वावजावि सानिसौ, यी श्रुतिहरू पहिले पनि आएका छन्। रामानुज स्वामीले बार बार दिनुहुन्छ यिनी अर्थ हृदयङ्गम होस् भनेर। ज्ञाग्यौ दौ, एक ज्ञ छ, सर्वज्ञ, अर्को अल्पज्ञ छ। सर्वज्ञ र अल्पज्ञ दुईटा आत्मा छन्, पुरुष छन्, दुई छन्। अजौ, यी दुईटै अजन्मा हुन्, अनादि हुन्, नजायते ते अज, अजन्मा हुन्। और ईश अनि सौ, एक ईश शासक छ, एक अनिश शास्य छ। शासक र शास्य रूपमा छन्, एक समर्थ छ, एक दुर्बल छ। तथा पृथक आत्मानं प्रेरितारं च मत्वा, आत्मालाई र परमात्मालाई पृथक मत्वा, आत्मा माने जीवात्मा और प्रेरिता माने प्रेरक परमात्मा। आत्मानं प्रेरितारं च पृथक मत्वा, अलग अलग स्वभाव र स्वरूप रूपमा जानेर, परमात्माको यस्तो स्वरूप स्वभाव छ, जीवात्माको यस्तो स्वरूप स्वभाव छ भनेर मत्वा माने जानेर, तेन जुष्ट, उस परमात्माले प्रीतिको विषय रहेको यसो जानेपछि के हुन्छ? परमात्माले आफ्नो प्रीतिको पात्र बनाउनुहुन्छ। तेन माने परमात्मा, तेन परमात्मना जुष्ट, उस परमात्माद्वारा प्रीतिको विषय बनेर तथा त्यसपछि अमृतत्वमेति मोक्षलाई प्राप्त गर्छ। परमात्मालाई जानेर मोक्ष प्राप्त गर्ने एउटा और मुक्त दिनेवाला जसको ज्ञानले मोक्ष हुन्छ। यस प्रकारले जीवात्मा र परमात्माको स्वरूप स्वभाव विलक्षण बताइदिन्छ। यदा पश्यते रुक्मवर्णं कर्तारमीशं पुरुषं ब्रह्मयोनिं तदा विद्वान् पुण्यपापे विधूय निरंजन परमं साम्यम उपैति। यदा पश्य, परमात्मालाई देख्नेवाला, साक्षात्कार करता उपासक, पश्यति पश्य, स प्रत्यय भएर बनेको पश्य आदेश भएर दृश धातुको पश्यको अर्थ हुन्छ द्रष्टा, साक्षात्कार करता। यदा जुन समयमा पश्य परमात्माको द्रष्टा उपासक रुक्मवर्णम ब्रह्मयोनिम कर्तारम ईशम पुरुषम पश्यते, जुन समयमा यो उपासक ब्रह्मदर्शी उपासक आफूदेखि भिन्न ब्रह्मयोनिम, ब्रह्मको चतुर्मुख ब्रह्माको योनि अर्थात् कारण, तथा रुक्मवर्णम, सुवर्ण जस्तो रमणीय वर्णवाला,
कर्तारम जगतकर्ता ईशम पुरुषम शास्ता सबैको शास्ता पुरुषलाई पश्यते जब साक्षात्कार गर्छ तदा त्यस अवस्थामा त्यो विद्वान उपासक पुण्य पाप विधुय पुण्य र पापलाई निवृत्त गरेर छोडेर निरञ्जन प्रकृति सम्बन्ध रहित भएर परम साम्यम उपैति मुक्त भएर परमात्माको परम साम्यलाई प्राप्त गर्छ। परम समता जस्तो भगवानको रूप छ, स्वभाव छ, भोग छ, सब त्यो समतालाई प्राप्त गर्छ। त्यस प्रकारले जीवात्मादेखि परमात्माको भेद विशेष रूपले स्वरूप स्वभाव भेद बताइरहेछ, सबै बताइराखेको छ। सकारणम कर्णाधिपाधिप नचास्य कश्चित जनिता नचाधिप परमात्माको रूप बताइदिएछ। फेरि यहाँ परमात्माको छ सकारणम, ऊ परमात्मा सबैको कारण हो, जगत कारण हो। कर्णाधिपाधिप कर्ण भनेका इन्द्रियहरू, उनको अधिप माने स्वामी जीवात्मा, जीवात्माको अधिप कर्णाधिपाधिप। यो हिजो पनि आएको थियो। जीवात्माको परमात्मा कारण हुन् और जीवात्माका पनि स्वामी हुन्। इन्द्रियको स्वामी जीवात्माका पनि स्वामी हुन्। नचास्य कश्चित जनिता नचाधिप परमात्मा सबैका जनिता कारण, परन्तु यस परमात्माको कश्चित न जनिता, कोही उत्पादक छैन, जन्म दिनेवाला छैन, तथा न अधिप स्वामी पनि अर्को छैन। स सर्वज्ञ सर्वविद, यह सर्वज्ञ सर्वविद जो परमात्मा सर्वज्ञ सामान्य रूपले पनि सबै जान्नेवाला और विशेष रूपले पनि सबै जान्नेवाला। सर्वज्ञ र सर्वविदको एउटै अर्थ हुन्छ। सर्वम जानाति सर्वज्ञ, सर्वम वेत्ति सर्वविद। एक समान अर्थ वाला दुई आयो भने सामान्य विशेष अर्थ गर्नुपर्छ। तो परमात्मा जो परमात्मा सामान्य रूपले पनि सबैलाई जान्दछन्, विशेष रूपले पनि सबैलाई जान्दछन्। सब परमात्माको विलक्षणता देखाइँदैछ। परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविक ज्ञान बल क्रिया च अस्य परमात्मा, यस परमात्माको पराशक्ति, परानाम गरेको शक्ति विविधैव श्रूयते नाना प्रकारले सुनिन्छ उपनिषदहरूमा। स्वाभाविकी, त्यो शक्ति स्वाभाविकी हो। जस्तै अग्निको दाहकत्व शक्ति स्वाभाविक हो, औपाधिक होइन। त्यस्तै प्रकारले यो सदा परमात्मा रहने स्वाभाविक शक्ति हो, पराशक्ति। ज्ञान बल क्रिया छ, ज्ञान बल और क्रिया माने नियमन सामर्थ्य ऐश्वर्य, ऐश्वर्यलाई क्रियापद लिएछ। ज्ञान भनेको सर्व साक्षात्कार रूप, बल धारणा सामर्थ्यम बलम सबै जगतलाई धारण गर्नेवाला। तो ज्ञान बल क्रिया ये पनि स्वाभाविक छन्। स्वाभाविक निष्कलम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम। परमात्मा निष्कल माने निरवय छन्, निष्क्रिय क्रिया रहित, शान्त उर्मी सटका रहित, निरवध्य दोष रहित, निरञ्जन निर्लेप अविद्यादि दोष रहित। यस्ता प्रकारले बताइयो परमात्माको स्वरूप बताइयो। नित्यो नित्यानाम चेतनस चेतनानाम एको बहुनाम यो विद्याति कामाम। यसको अर्थ रामन स्वयं गर्नुहुन्छ यस श्रुतिको। नित्यानाम बहुनाम चेतनानाम यह एको नित्य चेतन स कामान विद्याति। नित्य जीवात्माहरू पनि नित्य छन्, नित्य धेरै चेतन जीवात्मा छन्। जो साक्षान्त हुन् ती सबलाई एक साथ लगाउनु जीवात्माका बाची हुने सब। और फेरि प्रथमान्त जो हो परमात्मालाई बताइदिन्छ। नित्यानाम बहुनाम चेतनाम, जो नित्य छन्, धेरै छन् र चेतन छन्। तो नित्य चेतन धेरै जीवात्माको मध्यमा जो एक नित्य र चेतन, चेतन माने ज्ञानको आश्रयलाई चेतन भन्छ, नित्य छन् परमात्मा। स कामान विद्याति। यस्ता प्रकारको परमात्माले जीवात्माहरूको सबै कामनालाई विधान गर्दछन्, जीवात्माहरूको मनोरथ पूर्ण गर्दछन्। विश्व से आत्मेश्वरम, सर्वेश्वर परमात्मा विश्व का पति हुन्। और परमात्मा कोई पति सब कोही छैन। आत्मेश्वरम स्वयं ईश्वर हुनु नि। आत्मा भने स्वयं, आत्मा ईश्वर हो, अर्को छैन, आफै ईश्वर हुन्। उसको कोही ईश्वर शास्त्र कोही छैन, सबका पति हुन्, आफ्ना आफै पति हुन्, ईश्वर हुन्। इत्यादि वचनहरू के बताइरहेछ? प्रत्यगात्मन परमात्मनश्च यो
स्वरूप र स्वभावमा भेद बताइँदैछ। प्रत्यगात्मन परमात्मनश्च, प्रत्यगात्मा र जीवात्मा इत्यादि श्रुति वचनहरूमा जीवात्मा र परमात्माको भेद बताइन्छ, स्वरूप स्वभाव भेद बताइन्छ। कर्मवश्यतैन जीवात्मा कस्तो छ, पहिले यिनी जीवात्माका हुन्, पहिले जो विशेषण बताइँदैछन् जीवात्मा र परमात्माको स्वरूप स्वभाव भेद बताइन्छ। जीवात्मा कस्तो भन्दा कर्मवश्य छ, कर्मवाधीन छ, कर्मवश्यत्वेन सोचित्वेन शोक गरिराखेको छ, मायाले मोहित भएर परमात्मा जीवात्मा शोक गर्नेवाला छ। त सोचित्वेन शोक गर्नेवाला भएर असर्वज्ञत्वेन ज्ञाज्ञो भनेको थियो, जीवात्माले अज्ञ भनेको थियो, असर्वज्ञ भएर तथा उपासनायत्त मुक्तित्वेन परमात्माको उपासना अधीन मुक्ति प्राप्ति गर्नेवाला भएको हुनाले जीवात्मा यस्तो प्रकार यसले यस प्रकार भेद छ। यसदेखि अब परमात्माको भेद कस्तो प्रकारले छ भन्दा निरवध्यत्वेन परमात्मा दोषरहित भएको हुनाले, सर्वज्ञ भएको हुनाले, सत्य सङ्कल्प भएको हुनाले, सर्वेश्वर भएको हुनाले र समस्त कल्याण गुणाकरत्वेन पराश्य शक्ति विविधै श्रूयते भनेर समस्त कल्याण गुणहरूका आकार भएको, आकार हुनु इत्यादि रूपले स्वरूपस्य स्वभावस्य छ। जीवात्मादेखि परमात्माको स्वरूप र स्वभावको नानात्व वेदसाथ, स्वरूपस्य स्वभावस्य नानात्व अनेकता बताइएको छ दुवैको। जीवात्मादेखि परमात्माको अनेक अनेक प्रकार स्वरूप स्वभाव तो नानात्व वेद अनेक बताइएको हुनाले तयोरेव यसरी त नानात्व बताइयो, भिन्न भिन्न स्वभाव र स्वरूपमा भिन्नता भएर नानात्व माने जीवात्मा र परमात्माको नानात्व माने भेद भेद व्यवहार गरेको हुनाले तथा तयोरेव तिनै जीवात्मा र परमात्माको यो त भयो ओ अंशो नाना, यहाँसम्म भयो यसको अर्थ। अंशो नाना अब अन्यथात्वमा अब आउँदैछ। तयोरेव तिनै जीवात्मा परमात्माको अन्यथा माने अभेद बताइँदैछ। तत्त्वमसि अयम आत्मा ब्रह्म, तत्त्वमसि तिमी ब्रह्मात्मा हौ, अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो। अब सब अभेद बताउने वाला श्रुति बताइँदैछन्। यो सौ सोहम, जो आत्मा हो जो परमात्मा हो त्यो म हुँ, जो म हुँ त्यो परमात्मा हो। अथ योन्याम, अब देवताको परमात्माको उपासना कसरी गर्नु? जीवात्मा भिन्न हो, जीवात्मादेखि परमात्मा भिन्न हो भनेर उपासना गर्नु या जीवात्माको आत्मा हो भनेर उपासना गर्नु भनेर यो विचार गर्दा श्रुतिले बताइँदैछ। अथ योन्याम देवता उपास्ते अन्योसौ अन्यो अहमस्मिति न सवेद, जसले यस परमात्मालाई यस देवतालाई अन्य रूपले मदेखि भिन्न परमात्मा छ भने यसलाई भिन्नत्व होइन जसले उपासना गर्दछ परमात्माको। कसरी भन्दा यो बता अन्योस असौ, अन्य अन्य देवता अन्यत्व उपासना कसरी भन्दा अन्यो असौ अन्यो अहम, ऊ परमात्मा भिन्न हो म भिन्न हुँ भनेर यस प्रकारले जसरी उपासना जसले उपासना गर्छ न सवेद, उसले परमात्मालाई जान्दैन। फेरि कसरी उपासना गर्नु भन्दा किनकि यो यसरी सम्झिने बेला त अकृष्ण हेछ, अपूर्ण हो। हेछ अकृष्ण भने अपूर्ण, जसले परमात्मालाई म भिन्न ऊ भिन्न भनेर भिन्नत्व उपासना गर्छ त्यो अकृष्ण हो, अपूर्ण हो। कसरी उपासना गर्नु त भन्दा बताइन्छ। आत्मेत्येवोपासित, परमात्मा मेरो आत्मा हुन्, परमात्मा मेरो अन्तर्यामी आत्मा हुन्। इत्येव उपासित, मम आत्मा आत्मा मेरो आत्मा इत्येव, यस प्रकारले नै उपासित उपासना गरोस्। अब आयो त्यो अघि जो आएछ दास कितवादित्ववाला, ब्रह्मदासा ब्रह्मदासा ब्रह्मे मे कितवाय मे। ब्रह्मदासा, ब्रह्म नै दास हो, दास माने धीवरहरू, और ब्रह्मदास हो, दासहरू ब्रह्म भन्यो, ब्रह्म हुन् भनेर, ब्रह्म हो भनेर। तथा ब्रह्मदासा जो दासहरू हुन्, दासहरू सेवक शूद्रहरू त्यो पनि ब्रह्मदासा ब्रह्म नै हुन्, दास ब्रह्म हुन्, दास ब्रह्म हो। और इमे कितवा ब्रह्म, यी कितवा जो यी जुवारीहरू हुन् यी पनि ब्रह्म। तो सबैका साथमा अभेद बताइँदैछ।
ब्रह्म हो मेरो, यो अथर्व संहितामा आयो। इति च सर्व जीवात्म व्यापित्वेन, सबैका साथमा अभेद कसरी भयो? ब्रह्मै दास अनि ब्रह्म नै किताबहरू पनि ब्रह्म कसरी भयो भन्दा सबैमा परमात्मा व्याप्त भएको हुनाले, सबैमा परब्रह्म व्याप्त भित्र आत्मत्वैन व्याप्त भएको हुनाले सर्व जीवात्मा, बताउँदै हुन्छ राम स्वामीले, सर्व जीवात्मा व्यापित्वैन, सबै जीवात्माका भित्र परमात्मा व्यापी भएको हुनाले, व्यापक भएको हुनाले अभेद व्यवदेशात् छ। अभेद पनि बताइयो। यो अभेद भनेको स्वरूपमा भेद होइन, सबै भित्र व्याप्त भएको हुनाले, परमात्मा सबैको भित्र अन्तर्यामी रूपले व्याप्त भएको हुनाले अभेद व्यवदेशात् छ, अभेद पनि व्यवहार गरियो। यस कारणले उभय व्यवदेश अविरोधेन, दुवै प्रकारको जो उपदेश हो, भेद व्यवहार, अभेद व्यवहार र भेद व्यवहार र अभेद व्यवहार, ये दुवै प्रकारको भेद जो निरूपण हो, वर्णन हो, त्यसको अविरोधेन, अविरोध रूपले समन्वय गर्नको लागि उभय व्यपदेश अविरोधेन, दुवै प्रकारको व्यवहार, भेद र अभेद दुईटै प्रकारको उपदेशको अविरोध गर्नको लागि परमात्मांशो जीव इति अभिगन्तव्यम, परमात्माको जीवात्मा अंश हो भनेर यही स्वीकार गर्नु पर्दछ। अब अगाडि बताउनुहुन्छ न केवलम न्याय सिद्ध, यो त तर्कले बतायो। अहिले तर्कले, न्यायले मात्र सिद्ध होइन यो अंशांशी भाव, अपितो श्रुति स्मृतिभ्याम च अंशत्वम उक्तम जीवात्मन, केवल तर्कले मात्र सिद्ध भएको होइन, न्याय माने तर्क, न केवलम न्याय सिद्धमिदम, यो जो अंशत्व हो, अंशत्व जीवात्माको केवल तर्क सिद्ध होइन, व्यक्त सिद्ध हो भनेर नसम्झिनु, अपितो श्रुति स्मृतिभ्याम च, श्रुति र स्मृतिहरूद्वारा पनि अंशत्वम उक्तम जीवात्मन, जीवात्मालाई अंश भनेर बताइएको छ। अब ती प्रमाणहरू दिइँदैछन्। पादोस्य विश्वाभूतानि, यो त श्रुति भयो पुरुष सूक्तमा, समस्त भूतहरू अस्य पाद, यस परमात्माकै महापुरुषका पाद हुन्। पादको अर्थ हो यहाँ अंश, क्योंकि त्रिपादस्या मृत्यन्ति भनेछ, तीन पाद बराबर हो परमपदमा छ भनेर, परमपद छ भनेर, तो चार पाद भए, तो यो अंश भयो। पादको अर्थ अंश। सबै प्राणीहरू, विश्व माने समस्त, विश्व शब्द सम्पूर्णवाची हो। विश्वाभूतानि, समस्त प्राणीहरू अस्य पाद, यस जीवात्माका पाद माने अंश हुन् भनेर वेदले बतायो। तथा गीतामा ममै वांशो जीवलोके जीवभूत सनातन, जीवलोके जीवभूत सनातन ममैव अंश, मेरै अंश हो भनेर भगवानले भन्नुहुन्छ जीवात्मालाई। अंशत्व कस्तो हो त भन्दा अंशत्वम नाम, पहिले संक्षेप बताएको थियो, रामानुज स्वामी स्वयं व्याख्या गर्दै हुनुहुन्छ। अंशत्वम नाम एक वस्तु एक देशत्वम, अंश भनेको एक वस्तुको एक भागलाई अंश भन्छन्। एक वस्तु एक देशत्वम अंशत्वम, समुदायको जो एक वस्तु हो, समुदाय हो, त्यसबाट जो एक अंश एक भाग हो उसलाई अंश भन्दछन् भन्यो। तो तथा सति उभयो एक वस्तुत्वेन अविरोध कथम, यहाँ दुई प्रकारको पाठ छ, अविरोध न स्यात्, अर्को पाठ छ अविरोध न स्यात्, अर्को छ विरोध स्यात्। यसरी तथा सति माने एक वस्तुको एक देशलाई अंश भन्छन् भनेपछि अंश र अंशीमा कसरी फेरि भिन्नता हुन्छ, अविरोध कसरी सिद्ध गर्नु, अथवा विरोध उपस्थित होला, एउटै प्रकारका भयो भने त यो अंश यो अंशी भनेर कसरी छुट्याउनु, अंश र अंशीमा विरोध नहोला, विरोध न स्यात् इत्याशंक्य। यस प्रकारले शङ्का गरियो, शङ्का उपस्थित गरियो कि जीवात्मा एक वस्तुको अंश, जीवात्मा अंश हो, अंश भनेको एक वस्तुको एक देशलाई अंश भन्छन् भनेर यो मान्दा भने पहिले यो मान्दा त विरोध हुन्छ भनेर तथा सति भनेर शङ्का उठाइन्छ। तथा सति एक वस्तुको एक देशलाई अंश मानेपछि उभयो एक वस्तुत्वेन, त्यो दुईटै वस्तु त एक भयो, उसको एक भाग हो, यो दुईटै मिलेर त एक वस्तु हो। एउटै वस्तु भएको हुनाले परस्परमा अविरोध नहोला, विरोध हुन जान्छ, एउटै वस्तु हो अथवा विरोध होला भनेर यो शङ्का गरियो।
शङ्का भएपछि नै होइन, हो एक वस्तुको एक देश भए पनि प्रकाशादिवत्तु नैवं पर, प्रकाश आदि जस्तै हो अंश। पहिले जो उदाहरण दियो जस्तै प्रकाशमान पदार्थको प्रकाश एक अंश हुन्छ, एक देश अंश हुन्छ, त्यस्तै प्रकारले जीवात्मा अंश हो। र आदिको अर्थ अहिले आफै गर्दै हुन्छ रामानुज स्वामीले। प्रकाश आदि जस्तै यहाँ हो, नैवं पर, जुन स्वभाववाला जुन स्वरूपवाला जीवात्मा छ त्यस्ता प्रकारको पर न, परमात्मा छैन। इति परिहरति, पहिले संक्षेपमा बताइँदैछ। प्रकाश आदि बत्तीय सूत्रद्वारा त्यो शङ्काको परिहार गरियो। एक वस्तुको एक देश भयो त दुईटैमा समता भयो, एकै वस्तु हो, त्यसमा फेरि भिन्नता कसरी, भेद कसरी भनेर शङ्का गरिएको थियो। त्यसलाई यस सूत्रद्वारा परिहार गर्नुभयो। प्रकाश आदि वस्तु नैवं पर, ए परिहरति, परिहार गर्नु छ। त्यसको तात्पर्य अगाडि बताइँदैछ। अन्य विशेषणतैको स्वभाव, अन्य विशेषणतैको स्वभाव प्रकाश जाति गुण शरीर विशिष्टान, विशिष्ट विशिष्टान अग्नि व्यक्ति गुणी आत्मन प्रति प्रकाश जाति गुण शरीराणाम यथाहि अंशत्वम। जस्तै अन्य विशेषण स्वभाव, अन्यको विशेषण भएर रहनु नै जसको स्वभाव छ, अन्य पदार्थको, अन्य वस्तुको, अन्य द्रव्यको विशेषण भएर नै रहनु जसको स्वभाव छ, यस्ता प्रकारका प्रकाश जाति गुण शरीर यति छन्। प्रकाश प्रकाशमान वस्तुको विशेषण भएर नै रहने स्वभाववाला हुन्छ। त्यस्तै प्रकारले जाति, जाति जो छ द्रव्यको विशेषण भएर रहन्छ। गोत्तो जाति गो व्यक्तिको विशेषण भएर रहने स्वभाववाला हुन्छ। त्यस्तै प्रकारले गुण, गुण हुन्छ, गुण गुणीको, कोही जस्तै यो रक्तपट हो नि, यो त रातो जो गुण हो त्यो गुणीको विशेषण भएर रहन्छ पटको। गुणवान वस्तुको गुण जो छ उसको विशेषण भएर रहने स्वभाव हुन्छ। तथा शरीर, शरीर शरीर विशिष्ट आत्माका प्रति विशेषण भएर रहने स्वभाववाला हुन्छ। यो तीन चारवटा भए, प्रकाश जाति गुण र शरीर, जो विशेषण भएर रहने स्वभाववाला। विशिष्ट, यिनले विशिष्ट, प्रकाश विशिष्ट, जाति विशिष्ट, गुण विशिष्ट, शरीर विशिष्ट जो पदार्थ हुन्। कुन कुन भन्दा अग्नि व्यक्ति, प्रकाश अग्निको विशेषण भयो, अग्निकै विशेषण भएर रह्यो। तथा जो अर्को बताइएको थियो जाति, जाति व्यक्तिको विशेषण भएर रहने स्वभाव हुन्छ। तथा गुण, गुणीको विशेषण भएर रहन्छ। त्यस्तै प्रकार ओ शरीर आत्माको, आत्माका प्रति। यदि जाति गुण शरीर विशिष्ट जो अग्नि व्यक्ति गुणी र आत्मा, इनका प्रति यिनीहरू के रहन्छन् तो विशेषण भएर रहेका हुन्छन्। प्रति प्रकाश जाति गुण शरीराणाम, प्रकाश जाति गुण र शरीर यी चारवटै जसरी अंश हुन्छन् त्यसका आत्माका प्रति शरीर अंश भएर शरीर अंश मानिन्छ, शरीर विशिष्ट आत्मा। त्यस्तै प्रकारले प्रकाश विशिष्ट अग्नि, प्रकाश अंश, गुण विशिष्ट गुणी, गुण अंश भएर रहन्छ। जाति विशिष्ट व्यक्तिमा जाति यिनी गुण भए वो अंश भएर रहन्छन्। एवं यस्तै प्रकारले चारवटा उदाहरण दिए प्रकाशादिवत् सूत्रद्वारा। एवं परमात्मानं प्रति, परमात्मा का प्रति, परमात्मानं, परमात्मा प्रत्येगात्म शरीरकम परमात्मानं प्रति, जीवात्मा जसको शरीर छ प्रत्येगात्मा र जीवात्मा, प्रत्येगात्म शरीरकम परमात्मानं प्रति, यसरी अन्वय गर्नुपर्दछ। जीवात्मा शरीरवाला, जीवात्मा जसको शरीर छ यस्ता परमात्मा का प्रति प्रत्येगात्मनो अंशत्वम, जीवात्मा पनि अंश हो। एवं अंशत्व, यस्ता प्रकारले यति सम्झाइयो, राम्रो प्रकार सम्झाउनु स्वामीले। र एवं अंशत्व, जीवात्मा अंश भए तापनि
परमात्मा का प्रति यत स्वभावो अंशभूतो जीव जुन जस्तो स्वभाव वाला परमात्मा प्रति अंश भएको जीवात्मा छ नैवम अंशी परमात्मा नैवम पर भनेछ। तो नैवम अंशी परमात्मा जीवात्माको स्वभाव जस्तो स्वभाव र स्वरूप वाला जस्तो छैन। सर्वत्र विशेषण विशेष्यो स्वरूप स्वभाव भेदात किन सर्वत्र जहाँ जहाँ पनि विशेषण विशेष भाव हुन्छ वहाँ विशेषण र विशेषको स्वभाव विलक्षण हुन्छ, भिन्न हुन्छ। स्वरूप स्वभाव विशेषणको स्वभाव हुन्छ विशेषका अधीन भएर रहनु, उसको अंश भएर रहनु। विशेष स्वतन्त्र हुन्छ, उसको आश्रय भएर रहेको हुन्छ। तो जस्तो स्वभाव विशेषण विशेष्यमा सर्वत्र जस्तो स्वरूप र स्वभाव भेद छ त्यस्तै प्रकारले यहाँ पनि सम्झिनु पर्छ। एवं च इस प्रकारले अब हाम्रो उपसंहार आउँछ जीवात्मा कर्ता हो। एवं च कर्ता शास्त्रार्थवत्वात् प्रकृति कर्ता होइन अपितु जीवात्मा नै कर्ता हो। शास्त्रार्थवत्वात् विधि से शास्त्र सार्थक हुने भएको हुनाले जीवात्मालाई कर्ता मान्दा नै विधि निषेध शास्त्र यसो गर यसो नगर भन्नेवाला शास्त्र सार्थक हुन्छ। प्रकृतिलाई उसले नियमन गर्न अनुशासन गर्न सक्दैन, प्रकृति जड पदार्थ हो। परात्तु तच्छ्रुते भनेर अनि परमात्माको अनुमति प्राप्त गर्नु रूप जो हो त्यसको अधीन चाहिँ यसको कर्तृत्व। परमात्माको अधीन यसको कर्तृत्व छ तच्छ्रुते भनेर बताइयो। त्यो अधीनता परमात्माले अनुमति दिने रूप भनेर बताइयो। यति अनन्तरोक्तम च नविरुद्धते पूर्व में जो बताइए थियो कर्ता शास्त्रार्थवत्व और परात्तु तत्सुते भनेर दुई सूत्रद्वारा जीवात्मामा कर्तृत्व सिद्ध गरेर परमात्माको अधीन कर्तृत्व भनेर जो बताइएको थियो अहिले हामीले यतिसम्म वर्णन गर्यौं। यसको अनुसारले पूर्वमा बताइएका यी दुवै सूत्र जीवात्मालाई कर्तृत्व र उसको कर्तृत्व परमात्माको अधीन भन्ने यसको विरोध हुँदैन। एवं प्रकाश शरीरवत् जीवात्मानम अंशत्वम एवं पूर्वोक्त प्रकारले प्रकाश शरीर जस्तै प्रकाशमान पदार्थको प्रकाश एक देश अंश हो जसरी आत्माका प्रति शरीर अंश हो त्यस्तै प्रकारले प्रकाश शरीरवत् प्रकाश शरीर जस्तै आत्मनाम अंशत्वम जीवात्माहरू परमात्माका अंश हुन् भनेर पराशर आदिले पनि स्मृतिमा उल्लेख गर्नु भएको छ। एकदेश स्थितस्याग्ने ज्योत्स्ना विस्तारिणी यथा परस्य ब्रह्मण शक्ति तथेदम अखिलम जगत। यथा एक देश स्थित अग्नि एक देश में विद्यमान अग्नि को ज्योत्स्ना विस्तारिणी हुन्छ विस्तार गर्ने वाला अग्नि एक ठाउँ छ दीपक एक ठाउँ छ दीपक को प्रभाव कोठाभरि फैलिन्छ जस्तै अग्नि एक ठाउँ छ उसको ज्योत्स्ना जसरी विस्तारिणी फैलेको विस्तार युक्त हुन्छ त्यस्तै प्रकारले तथा इदम अखिलम जगत परस्य ब्रह्मण शक्ति त्यस्तै प्रकारले यो समस्त जगत परब्रह्म परमात्मा को शक्ति हो। शक्ति शक्तिमान को अंश हुन्छ तो ये शक्तिले अंशै लिएको हो। परमात्मा को शक्ति रूप बतायो सब जति छन् जो जगत हो। यत्किंचित् सृज्यते येन सत्तु जातेन वै द्विजः तस्य सृज्य संभूतौ समस्त तत्सर्वं वै हरेस्तनु। जो कुछ जो कुनै वस्तु सृज्य छ कुनै पदार्थ कुनै वस्तुले पनि कुनै व्यक्तिले कुनै वस्तु सृष्टि गर्छ यसले उत्पत्ति गर्यो यसले यसले उत्पन्न गर्यो जुन कुनै सत्व जातले जुन कुनै व्यक्तिले जुनै कुनै पदार्थले प्राणीले जो वस्तु उत्पन्न गर्यो यत्किंचित् सृज्यते येन सत्व जातेन जुन पदार्थ द्वारा मनुष्य हो चाहे कसैले पनि होस् पशुले होस् जसले जो वस्तु उत्पन्न गर्छ येन सत्व जातेन यत्किंचित् सृज्यते तत्संभूतौ तस्य सृज्यस्य संभूतौ इस सृज्य पदार्थ सृष्टि गर्न योग्य पदार्थको संभूतिमा जुन कुनै व्यक्तिले जुन कुनै वस्तुले जुन कुनै वस्तु उत्पन्न गर्छ तत्सर्वं वै हरेस्तनु त्यो उत्पन्न गरेको सबै वस्तु उत्पन्न हुनेवाला वस्तु हरिको तनु हो। शरीर बतायो सारा जगतलाई सबै वस्तुलाई
और ते सर्वे सर्वभूतस्य, यहाँ वो तनु बताइयो, तनु रूपले अरू पनि अंश बताइन्छ फेरि अर्को शब्दले। ते सर्वे सर्वभूतस्य विष्णु रंश समुद्भव, जति जति उत्पन्न हुनेवाला सबै प्राणीहरू हुन्, पदार्थहरू हुन्, ती सबै विष्णुका अंशद्वारा उत्पन्न भएका हुन्। ती सबै विष्णु अंश समुद्भव, विष्णुको अंशबाट उत्पन्न भएका अंशरूप हुन् भनेर यस्ता प्रकारले समस्त जगतलाई पराशरहरूले पनि शरीर अंश भनेर वर्णन गर्नु भएको छ। अब यो सूत्र अब आज पुरा हुन सकेन। भोलि मन्दिरको केही यहाँ अति आवश्यक कार्य छ, पर्सि अष्टमी छ, 2 दिन पछाडि यसलाई पूर्ण गरेर अगाडि हामी बढ्नेछौँ। आजलाई यहाँ नै अब यो जो स्वाध्याय प्रवचन हो विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् माम् आवीत् भक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनियते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।